दर्शकवृन्द अर्को व्यक्ति फेरि यहाँ यति ठुलो फोहोर लिएर आउनु भएको छ, यति ठुलो पोका फोहोर लिएर आउनु भएको छ। सर तपाईँको व्यथा के हो? तपाईँ किन अघिदेखि एक डेढ घन्टा हुनुहुन्छ त यहाँ? अनि महानगरपालिकाको टिम सरकार हो यो, होइन? सरकार खटिएको छ। सुन्नु न, तपाईँलाई फोहोर नफाल्नुहोस् भनेर फोहोर घरमै राख्नुहोस् भनेको होइन। बिहान बिहान गाडी आउँछ, साइरन बजाएर गाडी आउँछ। पहिलादेखि यहाँ सर थाहा त थिएन, सबैलाई थाहा छैन त। एकचोटि गल्ती भयो भने छोडिदिनु सर, अब के गर्ने? थाहा पाइ पाइ पनि थाहा छैन भन्ने त हाम्रो बानी हो नि त। थाहा पाए पनि त यहाँ त फाल्दै फाल्दैन। तपाईँले यत्रो चाहिँ यो सञ्चार माध्यम हेर्नु भएको छ, गाडी आउँछ साइरन, महानगरपालिका गाडी आउँदैन? कति बजी आउँछ? कति बजी आउँछ? छ बजी आउँछ। छ बजी आउँछ अनि 9 बजीसम्म सुतेर अनि यहाँ चाहिँ राति फोहोर लिएर आउने? होइन, हिजो अस्ति सधैँ फाल्ने गरेको थियो यहाँ, आज ल्याएको लैजाउँ। होइन होइन, मेरो बुढा यहाँ हुनुहुन्छ, घरमा हुनुहुन्छ। हजुरहरूले मैले लान्छु भनेको छु त, हामीले अब यहाँ कोही हुनुहुन्छ होला नि? यहाँ त कोही हुनुहुन्छ? तपाईँ बच्चा छ नि, बच्चा अब त्यो के गर्ने हो? जरिमाना तिरेर मात्र जानु पाउनुहुन्छ? मैले सरी लिएर जान्छु भने हुँदैन भने सार्वजनिक स्थानमा होइन, हामी थाहा छैन को आउँछ को जान्छ, हामी थाहा छैन। हामी यहाँ ड्युटीमा छौँ, महानगरपालिका ड्युटीमा छ। हिजो अस्ति अब गाडाहरू नि हुन्थ्यो राखेको देख्थेँ मैले, राख्न मिल्ने रहेछ भनेर ल्याएको हो होइन। अब त्यो अब थाहा नभएको कुरो सर होइन, अब कहिले राखेर जानुभयो होइन, सबैजनाले कहिले काहीँ राखिन्थ्यो, अब अहिले त्यहाँ हटाएर हामीले राख्दैनौँ नि त सर, अब अहिले राख्दैनौँ। कति दिनुपर्ने त जरिमाना? म तपाईँले कुनै पनि हालतमा छोड्छु, तपाईँले थाहा भयो भइकन यो हामीले थाहा भयो भइकन हामी यहाँ ड्युटी गरेर हेर्छौँ, हिजो पनि हामी बसिरहेको छौँ। त्यो हजुरलाई जुन मान्छेले यहाँ लगेर फालिदिनुहोस् भनेर जसलाई अराउनु भयो, जसले अराउनु भयो यहाँलाई, उहाँ मान्छेलाई बोलाउनुहोस्, हामी उहाँलाई कारवाही। तपाईँको तपाईँलाई यो फोहोरले कसले पठायो होइन, त्यो मान्छेलाई बोलाउनुहोस्। त्यही मान्छे हजुरकै रुमको हो नि त दिदी यो फोहोर? हजुर, पसलको कि रुमको? हजुर, पसलको हो कि रुमको फोहोर हो यो? तरकारीको केलाको फोहोर हो, रुम उसको होइन, आफ्नै घरको रुम हो। बिहान गाडीमा हाल्न सकिँदैन, गाडी आउँछ नि त? सकिन्छ, हालौँला। अनि किन यस्तो अत्याचार गर्नु? राति यस्तो राति चाहिँ फोहोर निर्माण पर्ने छ? होइन, तपाईँले समय त दिएछ, समयमा ल्याएर फाल्नुहोस्। बिहान म काममा जान्छु सर, बच्चाहरू उठ्दैनन् होइन, अब कहिले काहीँ आइपुग्दिन। कानुन सबैको लागि बराबर हुन्छ, कानुन सबैको लागि बराबर। हामीले लेडिज जेन्ट्स गरिब धनी केही भन्दैनौँ, सबैलाई समान गर्छौँ। तपाईँलाई एकदम मिनिमम जरिमाना भनेको छु मैले, धेरै भनेको छैन। तपाईँले भन्नुभयो भने चाहिँ 1,00,000 रुपियाँसम्म हाम्रो जरिमाना कति छ सर अहिले? हजुर, मिनिमम जरिमाना
दर्शकवृन्द हामी काठमाडौँको यो बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा छौँ जुन क्षेत्र विश्व सम्पदा सूचीमा अङ्कित क्षेत्र हो र यस क्षेत्रलाई सफा सुन्दर बनाउन काठमाडौँ महानगरपालिकाले दिन रातै स्टाफहरू खटाइरहेको छ काठमाडौँ महानगर प्रहरी बल लगायतको टिमहरू दिउँसो पनि खट्छ र राति पनि हामीले देख्यौँ यहाँ फोहोर फालिन्थ्यो यहाँकै स्थानीयवासी लगायत व्यापारी यहाँ बस्नेहरूले यहाँ फोहोर फाल्नुहुन्थ्यो अहिले भने महानगरपालिकाले निगरानी बढाइसकेपछि उहाँहरूलाई नियन्त्रणमा लिने सम्झाउने बुझाउने र फोहोरको मात्रा हेरेर कारवाही गर्ने गरिसकेपछि यहाँ अहिले घटेको छ तपाईँलाई त्यतिकै हुन्छ यहाँ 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 फोहोर देख्नुभयो तपाईँले फोहोर हो यो के को फोहोर हो मेरो थाहा थिएन सबैलाई थाहा छैन ल ल ल चुप लाग बस्छु चुप है फेरि बोलाउनु फेरि आफै हो भने जरिमाना जरिमाना थियो बहिनी कहाँ जानुभयो त्यो मलाई थाहा छैन त्यो थाहा छैन के थाहा छैन गाडी आउँछ होइन महानगरपालिकाको गाडी आउँछ नि फोहोर कति बजी आउँछ अनि त्यो गाडीमा हाल्ने कि यहाँ लिएर फाल्ने यो तपाईँको यो फोहोर फाल्ने तपाईँलाई चाहिँ फोहोर हुने अरूलाई फोहोर नहुने तपाईँको यो होटेलको फोहोर हो कि कारखानाको फोहोर हो कारखानाको फोहोर ल 5,000 जरिमा तिर्ने अनि जाने नभए भोलि बिहान हामी गाडीमा हालेर लिएर जान्छौँ यहाँ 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 राख्छौँ भोलि बिहान तपाईँले रसिद काटेर जरिमानतिर रसिद काटेर महानगरपालिकाको रसिद अधिकारी रसिद आएर त्यहाँ त्यहाँ डिएसपी साहबकहाँ पेस गरेपछि मात्रै तपाईँलाई छोड्छ अब हामीलाई थाहा छैन फोहोरमा थाहा थिएन यो हुँदैन हामीले अभियान गरेर चाहिँ हुँदैन यो कहाँ थाहा थिएन के को थाहा थिएन बुझ्बेले रहेछ जरिमा तिर्नु जरिमा नतिर्नु छोड्दैन नि फेरि ए हिजो त हामीले सम्झाइ बुझाइ गरेर हिजो त्यो चुराएको छोड्दै थाहा भयो भाइ लिएर थाहा भयो थाहा छ थाहा छ गाडी आउँछ अनि थाहा छ कि उसलाई बिहान गाडी आउँछ गाडी हाल्नुपर्छ भने थाहा छ गाडी आउँछ भने उसलाई सबै थाहा छ कि पेलेको यो ल उता साइडमा लाग्नुहोस् है भाइ उता छोडिदिनु मैले अब चिप्पर ल अब तपाईँ पनि फोहोर बोकेर आउनु म लिएर जान्छु अनि लानु पऱ्यो नि एक्सक्युज छैन होइन त सर छैन छैन एकदम हामीले चाहिँ हिजै चाहिँ नि हामीले भनिसकेका छौँ सबैले सम्झाइ बुझाइ गरिसकेका छौँ होइन अब यहाँ एक्सक्युज पटक पटकको लापरवाही पटक पटकको लापरवाही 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 एकदम दर्शकवृन्द काठमाडौँ महानगरपालिकाको टोली हामी यहाँ देखिरहेका छौँ जहाँ यहाँ फोहोर फालिन्थ्यो यो दरबार क्षेत्र हो बसन्तपुर दरबार स्क्वायर जो विश्व सम्पदा सूचीमा अङ्कित भएको ठाउँ हो र यहाँ चाहिँ यहाँका स्थानीयवासी लगायत व्यापारीले फोहोर फालिसकेपछि काठमाडौँ महानगरपालिकाले एक्सन लिएको छ र उनीहरूलाई सम्झाउने बुझाउने काम गरिरहेको छ हजुर हजुर म महानगरपालिका हजुर नाम महानगरपालिकाको नगर प्रहरीले फोन गरेर स्टाफ त्यहाँ फोहोर ल्याउने बहिनीलाई छोडिदिनुहोस् भन्नु मिल्छ फोर्स लाउन मिलेन अनि आफ्नो डिपार्टको ड्युटी हुन्छ क्या नानी आफ्नो डिपार्टको ड्युटी हुन्छ अब यो विवाद नगरौँ जरिमा तिर्नु चान्स हजार रुपियाँ हामीले भनिसकेका छौँ हामी आधिकारिक रसिद दिन्छौँ हामी चाहिँ त्यही हो हामी ड्युटीमा कसैलाई छोड्दैनौँ मेरो बाउ आउनुभयो यहाँ भने पनि म छोड्दिनँ कुरो बुझ्नु भएन मिलाएर हुँदैन नि त बहिनी हो भयो भए त तपाईँलाई छोड्दिनँ भने के छोड्नु मिल्ने भए छोड्दिनँ ए बाबा ए बाबा मैले भने नि त तपाईँलाई छोड्यो उहाँलाई छोड्ने उहाँलाई त्यो त्यसरी हुँदैन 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 त्यो हुँदैन हजुर त्यो हामी गर्न सक्दैनौँ त्यो माफी फोहोरमा माफी हुँदैन जरिमान तिर्नुहोस् जानुहोस् यो विवाद लामो यो आधा घन्टा नगरौँ के क्षमता पनि हेर्नु पऱ्यो नि हजुरहरूले हामी जस्तो गरिब दुखीलाई यसो गरेँ म नि गरिब हो नि म नि अब यो राति 12 बजीसम्म ड्युटी गरेर आएको छु हजुर हजुर
दिदी ल अब अब हजुर जरिमानामा पर्नु भयो अब त आउनु हुन्न होला हैन फोहोर बोकेर यहाँ भन्दा पहिला नि म आको थिएन के सर म आजै आको हजुरले काठमाडौँ महानगरपालिकाले गाडीको व्यवस्था गरेको हुन्छ गाडीमा हाल्नु है शासन नलिने भए म यति मात्रै गरे थिए म बोकेर लिन्थे त भन्नु ए हेर्नु भयो नि हैन म अनुशासनमा पर्ने मान्छे हो के एउटा तपाईको के हो यो गार्मेन्ट हो गार्मेन्ट हैन सर हामी कार छ के को त भन्नुस् त सानो इति छ सर्ट त्यही त कारखाना भन्नु के को कारखाना दर्शकवृन्द काठमाडौँ महानगरपालिकाले यो फोहोर जुन कालो प्लास्टिकमा देख्दै हुनुहुन्छ यो लिएर आउने व्यक्तिलाई जसले कारखानाबाट ल्याएको भन्दै हुनुहुन्थ्यो र उहाँलाई 2000 रुपियाँ जरिमाना गरेको छ हामीले देखिरहेका छौँ घरबाट आउने एकदम थोरै फोहोरहरूलाई 1000 पनि जरिमाना भइरहेको छ र कतिपय अवस्थामा एकदम वृद्धा बालबालिकाहरूले फोहोर फाल्यो भने सम्झाइ बुझाइ गरेर पठाउने गरिएको छ र ऐनअनुसार जसरी 1,00,000 जरिमानाको व्यवस्था छ यद्यपि मानवीय दृष्टिकोणले गर्दाखेरि सबैलाई त्यति साह्रो जरिमाना गर्न नसकिएला भनेर महानगरपालिकाले थोरै मात्र न्यूनतम जरिमाना गर्ने गरेको छ।